नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। सुरुमा हेडलाइन्स। सिन्धुपाल्चोक र आसपासका क्षेत्रमा भूकम्पको धक्का महसुस। दिउँसो 2 पटक 4.7 म्याग्निट्युडको भूकम्प गएको मापन केन्द्रद्वारा जानकारी। सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षा। भित्र्याउने बेलाको धानबालीमा क्षति। पहिरो अवरुद्ध भएपछि भीमदत्त राजमार्ग एकतर्फी सञ्चालन। बोक्सीको आरोपमा महोत्तरीको शिला देवीको हत्यामा संलग्न उनकै देवर पक्राउ। जलेश्वर सुगाकी सुकमरिया देवीलाई कुटपिट गर्ने 4 जना पनि समातिए। दशैं मनाउन घर गएका राप्ती प्रादेशिक अस्पतालका चिकित्सक अझै फर्केनन्। चिकित्सक नहुँदा उपचारका लागि अन्यन्त्रै जानुपर्ने बाध्यता। र निर्माण थालेको 20 वर्षमा पनि बनेन देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। बजेट र प्राविधिक अभाव मुख्य समस्या। अब न्यूज विस्तारमा। सिन्धुपाल्चोक र आसपासका क्षेत्रमा भूकम्पको धक्का महसुस भएको छ। आज दिउँसो 1:46 र 1:56 गरी 2 पटक भूकम्प भएको राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख लोकविजय अधिकारीले जानकारी दिए। सिन्धुपाल्चोकको पाङफुङलाई केन्द्रबिन्दु बनाएर 4.7 म्याग्निट्युडको भूकम्प भएको केन्द्रले जनाएको छ। भूकम्पका कारण कुनै क्षति नभएको सिन्धुपाल्चोक संवाददाता विजय नेपालले जानकारी दिएका छन्। बंगालको खाडी र मध्य भारतमा रहेका न्यून चापीय प्रणाली तथा पश्चिमी वायुको प्रभावले सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षा भएको छ। डडेलधुरा, डोटी, कैलाली लगायत जिल्लामा गैरातीदेखि भारी वर्षा भएको हो। वर्षाका कारण सेती, रंगुन लगायत नदीमा पानीको सतह बढेको छ। जल तथा मौसम विज्ञान विभागको बाढी सूचना केन्द्रले सेती र रंगुन नदी तथा सो आसपासका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आह्वान गरिएको छ। वर्षाका कारण पहिरो खसेकाले बिहानदेखि अवरुद्ध भएको भीमदत्त राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा आएको छ। सडक डिभिजन कार्यालयले 2वटा डोजर मार्फत भासु भिरको पहिरो हटाई राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा ल्याएको हो। वर्षा नरोकिएकाले पहिरो पूर्ण रूपमा भने हटाउन सकिएको छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिमका साथै प्रदेश 1, 2, लुम्बिनी र कर्णालीका 1-2 स्थानमा अहिले पनि भारी वर्षा भइरहेको छ। महाशाखाले बुधबार दिउँसोसम्म भारी वर्षाको सम्भावना रहेको जनाएको छ। वर्षाका कारण कैलाली, जुम्ला लगायतका जिल्लामा धानमा खेतमा क्षति पुगेको छ। भित्र्याउन लागि काटेको धान खेतमै भिजेको हो। मार्सी चामलका लागि जुम्ला प्रख्यात छ। यस वर्ष मार्सी धानको उत्पादन 10% बढ्ने अनुमान गरिएको छ। तर वर्षाले काटेर थन्काउन राखिएको जुम्ली मार्सी धान भिजेको छ। काटेर खेतमा राखिएको धान पानीले भिजाएपछि किसान चिन्तामा छन्। सुकाउनका लागि खेतमा भिजाएर राखिएको सबै पाजा पानीले भिजाएको छ। पानी परिरहे खेतमै धान कुहिने हो कि भन्ने चिन्तामा छन् किसान। त्यो धान त्यहाँ जम्छ र झर्ने काम हुन्छ, पुरै कुहिन्छ पनि, सर्छ पनि। फेरि धेरै घाममा नसुक्यो भने परल त काम लाग्दैन। अब यो बाली त लाग्छ होला, तर यो डाँड लाग्दैन काम लाग्दैन। यो कुहिन्छ पनि, जति सुकान कुहिन्छ। दशैंको भोलिपल्टदेखि नै किसानले मार्सी धान काटेर खेतमा सुकाएका थिए। काटेको धान कम्तीमा पनि 2 दिन सुकाउनु पर्छ। तर काटेको भोलिपल्टै पानी पर्न थालेपछि समस्या थपिएको हो। नेपालको खाद्य ब्रान्ड घोषित जुम्ली मार्सी धान पानीले भिजेमा चामल राम्रो नहुने भएकाले पनि किसानमा चिन्ता थपिएको हो। बचाउन खासै अब क्षतिबाट अहिले त अब खासै केही पनि छैन यसमा। अब खेतमा ढालिसकेपछि यसमा केही पनि छैन। अब यसमा जति बच्यो अब त्यसमा यसलाई केही अब घाम तत्काल घाम लागेको भए धेरै राम्रो हुन्थ्यो। अब घाम लाग्ने सङ्केत छैन। जुम्लाको कुल 2900 हेक्टरमा मार्सी धान खेती हुने गरेको छ। गत वर्ष जुम्लामा 5500 टन धान उत्पादन भएको थियो। यो वर्ष 10% वृद्धि हुने जिल्ला कृषि विकास कार्यालयको अनुमान छ। तर खेतमै रहेको धानमा पानी पसेपछि उत्पादन घट्ने आशंका छ। यो वर्ष हिजोको वर्षाले गर्दाखेरि अलिकति धानलाई, यो लोकल धानलाई काटेर छोडेका छन् किसानहरूले। नकाट्नुपर्ने थियो, काट्नु मौसमको जानकारी भएन किसानहरूलाई। यो अलिकति आधुनिक रूपमा जानुपर्ने हो किसानहरू।
पानीले गर्दा डिस्टर्ब भइरहेछ। हामी किसानहरूलाई घाममा राम्रोसँग सुकाएर यसको अर्को विकल्प त छैन, यसलाई घाममा 3-4 घाममा सुकाएर राम्रोसँग चिसा डाउन गरेर चिसा झारेर बल्ल स्टोरेज गर्नु भनेर हामी प्रचार गर्छौँ र सायद किसान त्यही गर्नुहुन्छ होला। किसानले मौसमका बारेमा जानकारी नपाउँदा पनि समस्या भोग्नु परेको हो। सरोकारवाला निकायले वर्षा हुन सक्ने बारे समयमै सचेत गराइदिने हो भने किसानले यति धेरै क्षति बेहोर्नु पर्ने थिएन। रतन नेपाली, ग्यालेक्सी 4K, जुम्ला। गए रातिदेखि परेको अविरल वर्षाले कैलाली र कञ्चनपुरमा पनि काटेको धानबाली डुबानमा परेको छ। सुदूरपश्चिमका प्राय सबै जिल्लामा आइतबार बेलुकादेखि सुरु भएको वर्षाले काटेको धान डुबाएको हो। धानबाली भित्र्याउने बेलामा भएको वर्षाका कारण खेतमै धान भिजेपछि किसान चिन्तित भएका छन्। रोकेपछि कामा लाग्दैन, तलबाट सडेर दाबा आउँछ, यो धानको पराल कुहिएर खत्तम भइहाल्छ। धानको यो दाबा आएर केही कामै लाग्दैन। मौसम राम्रो छ भनेर काटिदियो, अहिले हिजो रातिदेखि यस्तो भयो। अब काम लाग्छ कि नै? यो लाग्दैन। बेमौसमी वर्षाले काटेको धानमा क्षति पुर्याएको छ। कैलाली र कञ्चनपुरमा 70,000 हेक्टर जमिनमा वर्षे धानबाली लगाइन्छ। क्षेत्रफलको कुरा हो, कैलाली अन्नको भण्डार छ भन्ने कुरा यहाँलाई थाहा छ। वास्तवमा राम्रो खेतीपातीको लागि देशमै नाम चलेको जिल्ला हो। 70,000 हेक्टरभन्दा बढीमा यहाँ वर्षे धान खेती हुन्छ। उत्पादनको कुरा गर्दाखेरि 4.5 टन प्रति हेक्टर भन्छौँ अथवा 45 कुन्टल प्रति हेक्टर। 1.5 बिघामा 45 कुन्टलको एभरेजले औसतमा चाहिँ कैलाली जिल्लामा धान फल्छ। हालसम्म किसानले 50% जति मात्र धानबाली उठाएको कृषि ज्ञान केन्द्रको अनुमान छ। यसपालि कैलाली र कञ्चनपुरमा धान उत्पादन बढ्ने अनुमान गरिएको थियो। उता बाजुरामा पनि काटेको धान पानीले डुबाएको छ। बाजुरामा आइतबार साँझदेखि लगातार वर्षा भइरहेको छ। आइतबार साँझबाट परेको अविरल वर्षाका कारण पहिरो खस्दा कालीगण्डकी करिडोर अवरुद्ध भएको छ। कालीगण्डकी गाउँपालिकाको अर्बनीदेखि पूर्तिघाट सडक खण्डको कनौटा र उर्लेनीका विभिन्न स्थानमा पहिरो खसेको हो। पहिरोका कारण सडक अवरुद्ध हुँदा अर्बनीदेखि गाउँपालिकाको केन्द्र पूर्तिघाटसम्म जाने र पूर्तिघाटदेखि बुटवल जाने गाडी छुट्न सकेका छैनन्। निरन्तर पानी परिरहेकोले सडक खुलाउन समस्या भएको कालीगण्डकी करिडोर निर्माण कार्यदल नेपाली सेना हमिचौरले जनाएको छ। गुल्मीका अधिकांश स्थानीय सडक पनि पहिरोका कारण अवरुद्ध छन्। सरकारी अनुदानको आशले घर पुनर्निर्माण गरेका म्याग्दीका 200 पहिरो प्रभावित घरधुरी ऋणमा डुबेका छन्। सम्झौता अनुसार समयमै अनुदान वितरण नहुँदा निर्माणाधीन घर समेत अलपत्र छन्। सम्झौता अनुसार अनुदान नपाउँदा म्याग्दीका पहिरो प्रभावित ऋणमा डुबेका छन्। स्थानीय तह र जिल्ला प्रशासन कार्यालयले घर बनाइसकेका तथा दोस्रो किस्ता पाउन योग्य भएकाहरूको विवरण समयमै अद्यावधिक नगर्दा पहिरो प्रभावित मर्कामा परेका हुन्। घर बनाउँदा लागेको ऋण र तनावले उनीहरूको चाडपर्व समेत खल्लो बनेको छ। घर भत्काउँछौँ भने हामीलाई सरकारबाट पैसा पाइएन, हामीले के गर्ने हो? चाराएर हामीलाई नआज त भयो। अब सरकारले अब तिमीहरू घरमा बस्ने, हामीलाई पैसा नदिने, घर भत्काउँछौँ गलले भन्न लाग्यो हामीलाई। उनीहरूले स्थानीय तहले उपलब्ध गराउने 50,000 अनुदान पाए, तर संघीय र प्रदेश सरकारले दिनुपर्ने बाँकी 4,50,000 नपाएका कारण मजदुरलाई ज्याला दिन काठ, सिमेन्ट जस्ता पाता किन्दा लागेको ऋण तिर्न सकेका छैनन्। पाइए छैन पैसा त, जम्मा 50,000 रुपियाँ पाएको, अब पाइए छैन। ऋण त्यसै छ, अरू ढुङ्गाको भयो, काठपातको तिरे छैन। धौलागिरीका 39 र मंगलाका 11 जना पहिरो प्रभावितलाई दोस्रो र तेस्रो किस्ता उपलब्ध गराउन गाउँपालिकाले असारमा प्रशासन समक्ष सिफारिस गरेको थियो। मालिका गाउँपालिकाको बीमका 21वटा घर पनि बनिसकेका छन्। जिल्लाभर पहिरोले भत्काएका 247 मध्ये म्याग्दी प्रवासी नेपाल संघ मोर्नाले 2 करोड रुपियाँ लागतमा 40वटा घर बनाएर असारमै हस्तान्तरण गरिसकेको छ। यो 27-28 वटा बसेका सम्पूर्ण म्याग्दीलीहरूले थोरै थोरै पैसा जम्मा गरेर चाहिँ हामीले यो चाहिँ 2 करोडको लागतमा यो सम्पन्न गरेका छौँ। यसमा चाहिँ कति गैर म्याग्दीली साथीहरूले पनि सहयोग गर्नु भएको छ। बेनी नगरपालिकाका 46, मालिकाका 48, रघुगङ्गाका 13 र अन्नपूर्णका 19वटा घर निर्माणको चरणमा छन्। अनुगमन र प्राविधिक मूल्याङ्कन गरेर सफ्टवेयरमा अद्यावधिक गराउन भएको ढिलाइले रोकिएको पहिरो प्रभावितको अनुदान वितरण कार्यलाई तत्कालै अघि बढाउने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। अहिले चाहिँ एप्रुभ गर्ने प्रक्रिया
एप्रुभ गरिरहनु भएको छ स्थानीय तहबाट। यहाँ आइसकेपछि अब हामी तुरुन्तै रुजु गरेर माथि पठाउँछौँ। मलाई लाग्छ अब हामीले प्रभावकारी रूपमा माथिल्लो निकायसँग कोर्डिनेट गरेर जतिसक्दो छिटो चाहिँ उपलब्ध गराउने प्रयास गर्छौँ। गृह मन्त्रालयको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 2078 वैशाख अन्तिम साता 1 करोड 8 लाख रुपियाँ पठाएको थियो। थप रकम नपठाउँदा दोस्रो र तेस्रो किस्ता अनुदान वितरण गर्न बजेट अभाव भएको छ। सन्तोष गौतम, ग्यालेक्सी फोके, म्याग्दी। बोक्सी भन्दै महिलाको हत्या तथा विभिन्न घटनामा संलग्न भएको आरोपमा महोत्तरी प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको छ। महोत्तरी गाउँपालिका मडीकी शिलादेवी झालाई असोज 27 गते बोक्सीको आरोपमा हथौडा प्रहार गरी हत्या गरिएको थियो। प्रहरीले हत्याको आरोपमा शिलादेवीकै देवरलाई नियन्त्रणमा लिएको हो। माइत गएको अवस्थामा चाहिँ माइतबाट चाहिँ केही टुनामुना सिकेर आयो। त्यस कारण चाहिँ यी क्रमिक रूपमा चाहिँ यी घटनाहरू दोहोरिए र धामी झाँक्री गर्ने क्रममा पनि यो सबै टुनामुना लगाउने पनि उही नै हो भनेर उसलाई जानकारी भइसकेपछि अब उसले आफ्नो सबै परिवारको मलाई बचाउनुपर्छ भन्ने हिसाबको एक किसिमको उसमा आयो। बोक्सीकै आरोपमा जलेश्वर सुगाकी सुकमरिया देवीलाई कुटपिट गरी मलमूत्र खुवाएर कपाल समेत मुण्डन गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। हाम्रो समाजमा महिलाहरू धेरै पीडित भइरहेको छ। महिलाहरूमाथि अनेक किसिमको अत्याचार हिंसा भइरहेको छ। तर यो प्रथा हटाउनको लागि, यो बोक्सी प्रथा हटाउनको लागि कति संस्थाहरू करोडौं रकम खर्च गरेर कति संस्थाको मान्छेहरू करोडपति भइगएको छ। तर अहिलेसम्म यो मधेसी समाजबाट यो बोक्सी प्रथा हटेको छैन। महोत्तरीमा गत आर्थिक वर्षमा 3 र चालु आर्थिक वर्षमा बोक्सीको एउटा जाहेरी प्रहरीमा दर्ता भएको छ। दशैं मनाउन घर गएका चिकित्सक नफर्किँदा राप्ती प्रादेशिक अस्पतालमा स्वास्थ्य सेवा प्रवाहमा समस्या भएको छ। थोरै जनशक्ति मात्रै भएको अस्पतालमा भएका चिकित्सक पनि बिदामा बस्दा बिरामीलाई समस्या भएको हो। चिकित्सक तथा प्राविधिक नहुँदा कतिपय बिरामीलाई उपचारका लागि अन्यन्त्रै रिफर गरिएको छ। उपचारमा आइतबारबाट ओपीडी सेवा सुरु गरिए पनि चिकित्सक नहुँदा बिरामी उपचार नगरी फर्किन बाध्य छन्। अस्पतालमा यहाँ 4-5 जना बिमारीहरू आउनु भएको थियो। कोही घाँटी र नाक कानको समस्या भएको, पछि सोध्न पठाउनु भएको थियो मलाई। दिन काट्ने ठाउँमा सोधेर यहाँ डाक्टर हुनुहुन्न भन्नुभयो उहाँले। भनिसकेपछि उहाँहरू बाहिर जानुभएको छ। त्यसै गरी अर्को नसा सम्बन्धी बिमारी आउनुभएको थियो 4-5 जना। उहाँहरूले पनि अब यहाँ त्यस्तो किसिमको डाक्टर नभएको कारणले उहाँहरू पनि बाहिर जानुभएको। अस्पतालमा दरबन्दी नहुँदा चिकित्सक पनि छैनन्। भएकै चिकित्सकहरू पनि दशैं बिदा मनाएर नफर्किँदा समस्या आएको अस्पताल प्रशासनले जनाएको छ। हामी कहाँ डाक्टरहरू एक कमी नै छ। अहिले पनि हामीले चाहिँ 100 बेडको बराबरको हामी सेवा प्रवाह गरिराखेका छौँ। तर हामी कहाँ 50 बेडको दरबन्दी पनि छैन। मेन पावरको सबभन्दा ठुलो समस्या हाम्रो चाहिँ मेन पावरको हो। र अहिले पनि भन्ने हो भने प्रस्तुतिको लागि हामी कहाँ 4 जना कमसेकम डाक्टरहरू हुनुपर्ने हो। 2 जना डाक्टरहरू हुनुहुन्छ। त्यो 2 जना डाक्टर पनि एउटा काठमाडौँमा चाहिँ जानुभएको छ। जिल्लामा 10 जिल्लामा जानुभएको मेडिकल सुपरिन्टेन्डेन्ट गाइनोकोलोजिस्ट हो। उहाँ आइपुग्नु भएको छैन। भोलि 7 चाहिँ आइपुग्नुहुन्छ। अर्को डाक्टर शेखर थापा भन्नुहुन्छ। अस्पतालमा आधुनिक प्रविधि र उपकरण भए पनि दक्ष जनशक्ति छैनन्। भएकै जनशक्तिबाट पनि प्रभावकारी सेवा नपाएको सेवाग्राहीको गुनासो छ। म्याग्दीको बेनी अस्पतालमा जनशक्ति र पूर्वाधार अभावमा सेवा प्रभावित भएको छ। 5 वर्ष अघि 15 शय्याबाट विस्तार गरी 50 शय्यामा स्तर उन्नति गरिएको अस्पतालले अस्थायी संरचना र करार जनशक्तिको भरमा 64 शय्या सञ्चालन गरिरहेको छ। 15बाट 50 शय्यामा स्तरोन्नति भएको 5 वर्षसम्म पनि बेनी अस्पतालको नयाँ भवन निर्माणले पूर्णता पाएको छैन, न त दरबन्दी अनुसार जनशक्ति व्यवस्थापन नै भएको छ। फरक फरक ठाउँमा अस्थायी संरचना बनाएर सघन उपचार, डायलाइसिस, कोभिड र बालरोग उपचार कक्ष थपेर 64 शय्याको सेवा सञ्चालन गरेको बेनी अस्पतालमा कार्यरत अधिकांश चिकित्सक र स्वास्थ्यकर्मी करारका छन्। स्टाफ नर्स 7 जना नि स्टाफ नर्सले 6वटा वार्ड चलाउने परिकल्पना गरेको छ।
एकजना सिस्टरले 24 घण्टा त्यहीँ घर बनाएर बालबच्चा त्यहीँ ल्याएर ड्युटी गर्छ भन्ने परिकल्पनाले गरियो कि अरू केही सोचेर गरियो होइन भने एक एकजना राख्ने हो भने चाहिँ 7वटा वार्डमा 728जना स्टाफ कि त कसैले कुनै टेबलमै बसेर यतिकै बनायो ग्राउन्ड लेभलमा आएर गरिएको स्याङ्सनको विषय हुन्न भन्छु ठुलो समस्या भन्नु पऱ्यो भने सबसे ठुलो समस्या म यसै भन्छु। निर्माण व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष रवि सिंह समेत संलग्न महादेव खिम्ती गलवा रफिना जेबीले 2073 मङ्सिरमा 18 करोड 84 लाखमा ठेक्का लिएको बेनी अस्पतालको भवन निर्माण कार्य 1 वर्ष यता अलपत्र छ। 2076 मङ्सिरमा सकिनुपर्ने 4 तले 3वटा भवन निर्माणको हालसम्मको भौतिक प्रगति 60% मात्र छ। भवन नबन्दा सर्वसाधारणले समयमा सेवा नपाउने भएका जनशक्तिलाई कामको बोझ हुने र उपचारका लागि जिल्ला बाहिर जानुपर्ने समस्या छ। हस्पिटलमा चाहिँ विशेषज्ञ डाक्टरहरू चाहिँ आवश्यक मात्रामा केही भए पनि चाहिँ उपलब्ध भए पनि अब भवन नबनेको कारणले त्यहाँको सेवा त्यस्तो बन्न सकेको छैन र अधिकांश बिरामीहरू यहाँबाट चाहिँ यही सेवा प्रदान गर्न सकिने बिरामीहरू जिल्लाबाट बाहिर जानुपर्ने दुःखद स्थिति छ। नयाँ भवन बनाउन पुरानो भत्काइएपछि बहिरङ्ग कक्ष अस्थायी भवन तथा आकस्मिक र अन्तरङ्ग कक्ष प्रशासनिक भवनबाट सञ्चालन भइरहेका छन्। स्वास्थ्य कार्यालयको भवनमा प्रशासन व्यवस्थापन समितिको कार्यालय, डायलाइसिस र आइसियु कक्ष राखिएको छ। अस्पतालको नयाँ भवन निर्माणलाई पूर्णता दिएर दरबन्दी अनुसारका जनशक्तिको व्यवस्थापन गर्न माथिल्लो निकायले वास्ता गरेका छैनन्। मेन पावरको खाँचोले यहाँको स्वास्थ्यकर्मी डाक्टरको सबै दरबन्दी खाली भएको कारणले हामीले यसलाई अहिले भर्खर तयारी अवस्थामा रहँदा पनि सञ्चालन गर्न नसकेको र हामीले लेखेर पठाएका छौँ। अहिलेको स्वास्थ्य मन्त्रालयमा, मुख्यमन्त्री कार्यालयमा, सङ्घीय स्वास्थ्य मन्त्रालयमा पनि हामीले यहाँको वस्तुस्थिति, यहाँ भएको मेन पावरको खाली भएको ठाउँ पनि लेखेर पठाएका छौँ। बेनी अस्पतालको सेवालाई थप प्रभावकारी बनाउन, भवन निर्माणलाई पूर्णता दिन र दरबन्दी अनुसारका जनशक्ति व्यवस्थापनमा सरोकारवालाको ध्यानाकर्षण हुनुपर्ने देखिन्छ। सन्तोष गौतम, ग्यालेक्सी फोके, म्याग्दी। पर्वत खरेहका गौरव छेत्री साथीभाइको लयलयमा इराक पुगे। इराक रहँदा अमेरिकी सैनिकको क्याम्पमा उनीहरूको दैनिकीमा सघाउने काम गरेका छेत्रीले डरै डरमा 3 वर्ष बिताए। कति बेला कहाँबाट विद्रोहीले हमला गर्ने हो थाहा हुन्थेन। केही पैसाका लागि अर्काको देशमा अनाहकमा ज्यान गुमाउनुभन्दा आफ्नै देशमा केही गर्छु भनेर नेपाल फर्केका उनले बङ्गुर पालन व्यवसाय सुरु गरेका छन्। गाउँमा छेत्रीको छोराले बङ्गुर पालन गर्न लाग्यो भनेर कुरा काट्नेहरूको जमात बढ्न थाल्यो। घरकाले समेत साथ र सहयोग दिन अप्ठ्यारो माने, तर पनि उनी रोकिएनन्। सामान्य लगानीबाट सुरु गरेको यस व्यवसायमा अहिले 1 करोड रुपैयाँ बराबरको लगानी भइसकेको छ। उनले बङ्गुर पाल्न सुरु गरेको 7 वर्ष भइसकेको छ। यस बीचमा आमा र हजुरआमा एक पटक पनि उनको बङ्गुर फार्म टेकेका छैनन्, तर छोराको प्रगति देखेर खुसी भने पक्कै छन्। घरमै पनि हाम्रो अब हामी छेत्री भएको हुनाले पनि मम्मीहरू पनि आउनुहुन्न, हजुरआमाहरू पनि आउनुहुन्न, छेत्रीको छोरा यस्तो गर्नुहुन्न। हामी विदेशमा गएर सबै काम गर्न हुने, टोयलेट सोर्न हुने, अब कोरियामा चाहिँ तपाईँको बङ्गुरै फार्ममा काम गर्छन्। हामी सबै नेपालीहरू कति गएर हेर्नु, अब उहाँ गर्नुहुने यहाँ गर्न हुँदैन भन्ने हुन्थ्यो। त्यही पनि मैले चाहिँ यसलाई चिरफार गरेरै यहाँ गर्न हुन्छ, किन सकिँदैन, जसले गर्दा पनि हुन्छ भनेर म चाहिँ लाइभ आएँ। अहिले सक्सेस भइरहेछ, जस राम्रो छ। आधुनिक तरिकाले निर्माण गरिएको उनको खोरमा 300 भन्दा बढी बङ्गुर अटाउँछन्। अहिले माउ र पाठासहित 150 बङ्गुर छन्। उनीसँग योर्कशायर, ल्यान्डेसियो, ड्युरोक र पाखरीबास जातका बङ्गुर छन्। एउटा पाठाको 4000 रुपैयाँमा बिक्री गर्दै आएको उनले मासिक 1.5 लाखसम्म आम्दानी गर्दै आएका छन्। बङ्गुरको पाठाका लागि धेरै ठाउँबाट माग भए पनि पुर्याउन मुस्किल भइरहेको छेत्रीले सुनाए। अहिले चाहिँ पाठाको माग चाहिँ धेरै अत्याधिक भएको हुनाले पाठा चाहिँ अब यो म्याग्दी, बागलुङ अनि स्याङ्जा, तनहुँ, अब अहिले त बाहिरी जिल्लाहरूबाट अझ टाढाबाट धरानतिरबाट चाहिँ सिक्किमतिरबाट पनि, दाङतिरबाट, बुटोल, गुल्मीतिरबाट पनि फोन गर्नुहुन्छ पाठाको लागि। अब हाम्रै जिल्लामा पनि पुर्याउन सकेको छैन। अहिले जिल्लाको कृषि ज्ञान केन्द्रबाट सानो रकम सहयोग हुने गरेको छ, तर प्रदेश र सङ्घीय सरकारबाट आउने अनुदानका कार्यक्रम उनीसम्म आइपुग्दैन। सत्ता र शक्तिमा पहुँच भएका नक्कली कृषकको बिगबिगी छ। वास्तविक किसानले अनुदानका कार्यक्रममा सहभागी हुन खोज्दा विभिन्न बहाना बनाएर टार्ने गरिन्छ। उनले यस्तो नमिठो अनुभव भोग्दै आएका छन्।
सुमनजङ थापा, ग्यालेक्सी फोके, पर्वत। विश्वकप क्रिकेटमा नेपालको अनुभव निकै छोटो छ। नेपालले 2020 विश्वकप एकपटक मात्र खेलेको हो। पर्याप्त एकाडेमी र क्रिकेट मैदानको अभावमा खेलाडीको मेहनतबाट नेपालले विश्वकप खेलेको थियो। एकाडेमी सहितको मैदान निर्माणमा त सरकारले अति नै सुस्त छ। उदाहरणका लागि दाङको लमहीमा निर्माणाधीन क्रिकेट रङ्गशालालाई लिन सकिन्छ। लमही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण थालेको 20 वर्ष बित्यो तर अझै सकिएको छैन। 2 दशक अघि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउने उद्देश्यका साथ लमही नगर विकास समितिले निर्माण थालेको यो देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा अहिले पनि निर्माणको काम भइरहेको छ। दाङको देउखुरी उपत्यकामा निर्माण भइरहेको यो देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणको काम प्रारम्भ भएको 20 वर्ष पुगिसकेको छ। यो अवधिमा यहाँ विभिन्न संरचनाहरू पनि बनेका छन्। दर्शक बस्ने प्याराफिट, त्यसैगरी खेलका लागि मैदान र यहाँ त्यही अनुसारको प्रविधिहरू पनि जडान भइसकेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउन लागिएको यस रङ्गशालामा राष्ट्रिय खेलकुद परिषद र नेपाल सरकारले केही लगानी गरे पनि अधिकांश बजेट स्थानीय लमही नगर विकास समितिले गरेको छ। तर पर्याप्त बजेट र प्राविधिकको अभावमा समयमा निर्माण सम्पन्न हुन नसकेको हो। प्रतियोगिता र खेलाडी पर्खेर बसेको लमही क्रिकेट ग्राउन्डलाई चिटिक्क पारेर सजाउने काम भएको छ। दर्शकलाई बस्नका लागि प्याराफिट तयार पारिएको छ भने मैदानमा उम्रिएको झार जङ्गल काटेर सफा अनि चिटिक्क बनाइएको छ। भू बनोट असाध्यै राम्रो छ। यो कहीँ पनि छैन यस्तो। नेचुरली बनेको पनि छ। त्यसले गर्दा यो मैदान हाम्रो देशमा अग्र स्थानमा छ र यसलाई राज्यले हेरेमा अझ राज्यकै गहना हो। राज्यलाई बढीभन्दा बढी फाइदा हुन्छ। यहाँ निर्मित प्याराफिटमा करिब 1000 दर्शक बस्न मिल्ने क्षमता छ भने मैदान वरिपरिको खाली भाग अर्थात् प्राकृतिक प्याराफिटमा 25,000 बढी दर्शक अटाउन सक्ने अनुमान गरिएको छ। लमही नगर विकास समितिले यो मैदानलाई सुरुमा फुटबल मैदान बनाउने योजना बनाएको थियो। तर पछि क्रिकेट प्रतिको क्रेज बढ्दै गएका कारण यो मैदानलाई क्रिकेट रङ्गशालाकै रूपमा बनाउनु पर्छ भन्ने उद्देश्य लिएर नगर विकास समिति अगाडि बढेको हो। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता सञ्चालन हुँदा पूर्वाधार बनिरहेको थियो। करिब 24 करोडको डिपिआर तयार पारिएको र क्रमशः त्यही अनुसार काम भइरहेको छ। यो प्याराफिट ब्लक यो आर्थिक वर्षमा हामीले 76-77 सुरु गरेको। यो आर्थिक वर्षमा आएर यो सम्पन्न भएछ र अहिले यो प्याराफिट ब्लक मात्र 3 करोड हो। हालसम्म नगर विकास समितिले यो जग्गाको संरचना बाहेक अनि तपाईँको भौतिक संरचना र क्रिकेट ग्राउन्डलाई लगभग 6 करोडभन्दा बढी माथि चाहिँ खर्च भइसकेको छ यो स्थानमा। क्रिकेट मैदानको बाँकी काम सम्पन्न गर्न अझै बजेट आवश्यक छ। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट सम्बोधनमा क्रिकेट मैदानका लागि बजेट विनियोजन गरिएको सन्देश दिए पनि व्यवहारमा त्यस्तो देखिएन, जसले गर्दा क्रिकेटरहरू निराश देखिन्छन्। खेलकुदको विकासका लागि भौतिक पूर्वाधार महत्त्वपूर्ण मानिन्छ, तर सरकारले खेलाडी र खेल क्षेत्रको विकासका लागि खासै चासो दिएको देखिँदैन। क्यामेरामा दीपक ओलीको साथमा सहकर्मी शिवराज खनाल र रोशनमान श्रेष्ठ, ग्यालेक्सी 4K, देउखुरी, दाङ। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। अब नमस्ते।